वरदान लुटाने वाले, सद्ज्ञान सुनाने वाले, वरदान लुटाने वाले, सद्ज्ञान सुनाने वाले। आठों ही प्रहर मेरे तेरे ध्यान में लग जाए, वरदान लुटाने वाले, सद्ज्ञान सुनाने वाले। उसने हमें अपनाया, उसने हमें अपनाया। कोई पूछे कौन मिला, मुख कैसे बतलाए, वरदान लुटाने वाले, सद्ज्ञान सुनाने वाले। चुप रहना चाहे हम, ये आंखें बोलती है, इनमें बसता है तो सब भेद ये खोलती है, सब भेद ये खोलती है। चेहरे की ये मुस्कान तेरा पता बता जाए, वरदान लुटाने वाले, सद्ज्ञान सुनाने वाले। ओम शान्ति। आज प्यारी बाबाको महावाक्य छ 2077 असोज 25 गते आइतबार, तदनुसार 11-10-2020 को रिवाइज छ 31-3-86 को। आज बाप दादा हेडिङमा भन्दै हुनुहुन्छ, सर्वशक्ति सम्पन्न बन्ने तथा वरदान पाउने वर्ष। सर्वशक्ति सम्पन्न बन्ने तथा वरदान पाउने वर्ष। आज सर्व खजानाका मालिकले आफ्ना मास्टर बच्चाहरूलाई देखिरहनु भएको छ। बालक सो मालिक कहाँसम्म बनेका छन् यो हेरिरहनु भएको छ। यस समयमा जुन श्रेष्ठ आत्माहरू सर्वशक्तिका सर्व खजानाका मालिक बन्छन्, त्यो मालिकपनको संस्कारले भविष्यमा पनि विश्वको मालिक बनाउँछ। त्यसैले के देखियो, बालक त सबै छन्, बाबा र म यो लगन सबै बच्चाहरूमा राम्रो लागेको छ। बाबा सबै बच्चाहरूलाई सर्व खजानाबाट मालिक बनिरहनु भएको
देखिरहनु भएको छ र बच्चाहरू कहाँसम्म बनेका छन् यो हरेक बच्चालाई देख्दै हुनुहुन्छ। र आज जुन खजानाले बच्चाहरूलाई भरपुर गरेको हुन्छ यो नै भविष्यको मालिक बनाउने आधार हो। त्यसैले सबैमा यो लगन छ, बाबा र म भन्ने यो अभ्यास, यो लगन हरेक बच्चाहरूमा राम्रोसँग रहेको छ। बालकपनको नशा त सबैमा छ, तर बालक सो मालिक अर्थात् बाबा समान सम्पन्न बन्नु छ। त्यसैले बालकपनको स्थिति र मालिकपनको स्थिति यसमा अन्तर देखियो। मालिकपन अर्थात् हर कदम स्वत नै सम्पन्न स्थितिमा स्वयंको पनि स्थित हुन्छ र सर्वप्रति पनि त्यही भावना हुन्छ। यसलाई भनिन्छ मास्टर अर्थात् बालक सो मालिक। आफू पनि हर कदममा सम्पन्न रहनु र अरूलाई पनि त्यही स्वरूपमा देख्नु, यो नै भाव भन्नुहुन्छ। मास्टर अर्थात् बालक सो मालिक बन्नु। मालिकपनको विशेषता, जति मालिकपनको नशा हुन्छ त्यति नै विश्व सेवाधारीको संस्कार पनि सदा इमर्स रूपमा हुन्छ। जति मालिकपनको नशा हुन्छ त्यति नै साथसाथमा विश्व सेवाधारीको नशा पनि हुन्छ। मालिकपनको विशेषता बापदादा भन्दै हुनुहुन्छ, जसमा विश्व कल्याणको संस्कार इमर्ज हुन्छ। म विश्व सेवाधारी आत्मा हो, म विश्वको कल्याणको लागि निमित्त हो, यो संस्कार इमर्ज हुन्छ र साथसाथै यो नशा रहन्छ कि म विश्व सेवाधारी बाबाको सहयोगी आत्मा हो। दुवैको समानता होस्, यो हो बाबा समान मालिक बन्नु। जसरी बाबा विश्व कल्याणकारी हुनुहुन्छ त्यसै गरी यी सबै कुरा समान रूपमा बच्चाहरूमा आउनु नै बाबा समान बन्नु। यो रिजल्ट हेरिरहनु भएको थियो। बालक र मालिक दुवै स्वरूप सदा नै प्रत्यक्ष कर्ममा आउँछ वा केवल ज्ञानसम्म मात्र छ, तर ज्ञान र प्रत्यक्ष कर्ममा अन्तर छ। कति बच्चाहरू यो समानतामा बाबा समान प्रत्यक्ष कर्म रूपमा राम्रा छन्। कति बच्चाहरू अहिले पनि बालकपनमा रहन्छन्, तर मालिकपनको त्यो रुहानी नशामा बाबा समान बन्ने शक्तिशाली स्थितिमा कहिले स्थित हुन्छन् र कहिले स्थित हुने प्रयत्नमा समेखेर जान्छ। कई बच्चाहरूमा बालकपन पनि देखिरहेको हुन्छ भने साथसाथै बापदादा भन्नुहुन्छ रुहानी नशा बाबा समान बन्ने शक्तिशाली स्थिति त रहिरहेको हुन्छ भने कसैमा त्यो अभ्यास बनिरहेको हुन्छ। त्यो स्थितिलाई कायम गर्ने प्रयत्न गर्दा गर्दै समय खेर गइरहेको हुन्छ। सबै बच्चाहरूको यही श्रेष्ठ लक्ष्य छ, बाबा समान बन्नु छ। सबै बच्चाहरूको एउटै लक्ष्य रहेको छ, बाबा समान बन्नु छ। लक्ष्य शक्तिशाली छ। अब लक्ष्यलाई संकल्प, बोली, कर्म, सम्बन्ध, सम्पर्कमा ल्याउनु छ। लक्ष्य त सबै बच्चाहरूको शक्तिशाली रह्यो, बाबा समान बन्नु छ। र अब बाबा भन्नुहुन्छ त्यो लक्ष्यलाई आफ्नो संकल्पमा, बोलमा, कर्ममा, सम्बन्धमा ल्याउनु छ। यसमा अन्तर पर्न जान्छ। कुनै बच्चाहरू संकल्पसम्म समान स्थितिमा स्थित रहन्छन्, कोही संकल्पको साथमा वाणीसम्म पनि आउँछन्, कहिले काहीँ कर्ममा पनि आइपुग्छन्, तर जब सम्बन्ध सम्पर्कमा आउँछन्, सेवाको सम्बन्धमा आउँछन्, चाहे परिवारको सम्बन्धमा आउँछन्, यसरी सम्बन्ध र सम्पर्कमा आउँदा प्रतिशत कहिलेकाहीँ कम हुन जान्छ।
सङ्कल्पसम्म आउँदा त त्यो स्थिति देखिन्छ, बाबा समान स्थिति देखियो। तर बाबदादा भन्नुहुन्छ सङ्कल्पदेखि वाणीसम्म आउँदा आउँदा केही कम हुन्छ र फेरि कर्ममा आउँदा, सम्बन्ध सम्पर्कमा आउँदा अझै कम भइसकेको हुन्छ, भने कहिले धेरै नै कम हुन्छ। बाबा समान बन्नु अर्थात् एउटै समयमा सङ्कल्प, बोली, कर्म, सम्बन्ध सबैमा बाबा समान स्थितिमा रहनु हो। बाबा समान बन्नु अर्थात् एउटै समयमा आफ्नो सङ्कल्प, बोली, कर्म, सम्बन्ध सबैमा बाबा समान स्थिति जब हाम्रो रहन जान्छ अनि नि हामी बाबा समान बन्न सक्छौँ। कोही 2 मा रहन्छन्, कोही 3 मा रहन्छन्। कसैको सङ्कल्प, बोली, कर्मसम्म आउँछ, कसैको फेरि 3 टामा आउँछ, कसैको 4 सम्म आउँछ। र आफूलाई हामी हरेकले चेक गर्न आवश्यक छ कि म कुन सम्ममा आइपुग्छु। ममा सबैमा मेरो सङ्कल्प, बोली, कर्म, सम्बन्ध, सम्पर्क सबैमा म बाबा समान बनिरहेको छु। तर चारै स्थिति जुन बताएँ त्यसमा कहिले कस्ता हुन पुग्छन्। बाबदादा बच्चाहरूप्रति सदा अति स्नेही पनि हुनुहुन्छ। स्नेहको स्वरूप केवल अव्यक्त स्वरूपबाट व्यक्तमा मिल्नु मात्र होइन, स्नेहको स्वरूप हो समान बन्नु। कति बच्चाहरूले यस्तो सोच्छन् बाबदादा निर्मोही बनिरहनु भएको छ। तर यो निर्मोही बन्नु होइन, यो विशेष स्नेहको स्वरूप हो। बाबदादाले पहिले पनि सुनाइसक्नु भएको छ, लामो समयको प्राप्तिको हिसाबको समय अब धेरै कम छ। त्यसैले बाबदादाले बच्चाहरूलाई सदा लामो समयको लागि विशेष दृढताको तपस्याद्वारा स्वयंलाई तपाउन अर्थात् मजबुत बनाउन, परिपक्व बनाउनको लागि यो विशेष समय दिइरहनु भएको छ। बाउ हरेक समयमा बच्चाहरूलाई यो स्मृति दिलाइरहनुहुन्छ कि लामो समयको अभ्यास चाहिन्छ। अन्तिम घडीमा सद्गति प्राप्त गर्न होस् या आफ्नो सम्पूर्ण स्थितिलाई कायम गर्नको लागि लामो समयदेखि नै बाबा समान बन्ने हाम्रो पुरुषार्थ रहिरहन्छ। अशरीरी बन्ने अभ्यास रहन्छ। सङ्कल्प, कर्म, बोली, सम्बन्ध सबैलाई समान बनाउने जो हाम्रो लामो समयदेखिको अभ्यास रहेको हुन्छ भने नै हामी मजबुत, परिपक्व बन्न सक्छौँ। र त्यो अवस्था हरेक हामी बच्चाले बनाउन आवश्यक छ। त्यसो त गोल्डेन जुब्लीमा पनि सबैले सङ्कल्प गर्यौँ, समान बन्छौँ, विघ्न विनाशक बन्छौँ, सावधान स्वरूप बन्छौँ भनेर यी सबै प्रतिज्ञाहरू बाबासँग चित्रगुप्तको रूपमा हिसाबको खातामा लेखिएको छ। आज पनि कति बच्चाहरूले दृढ सङ्कल्प गरेका छन्। समर्पण हुनु अर्थात् स्वयंलाई सर्वप्राप्तिमा परिपक्व बनाउनु हो। समर्पण हुनु अर्थात् स्वयंलाई सर्वप्राप्तिमा परिपक्व बनाउनु हैन। समर्पण हुनु मान्ने सबै बाबाबाट मिल्ने जति खजानाहरू छ ती सम्पूर्णबाट हामी आफूलाई परिपक्व बनाउँछौँ। यो नै समर्पण। समर्पणताको अर्थ नै हो सङ्कल्प, बोली, कर्म र सम्बन्ध यी चारैमा बाबा समान बन्नु। जुन पत्र लेखेर दिएका छौ त्यो पत्र वा सङ्कल्प सूक्ष्म वतनमा बाबदादाको पासमा सदाको लागि खातामा रहेको छ। जुन सङ्कल्पले हामी बाबाको लागि पत्र लेख्छौँ, बाबाको अगाडि सङ्कल्प राख्छौँ, त्यो सबै बाबाको पासमा लेखिएको छ।
त्यसैले जब सङ्कल्प गर्छौँ भने त्यो हाम्रो कर्ममा, बोली, सम्बन्ध, व्यवहारमा हाम्रो बाबा समान रहनुहुन्छ। सबैको फाइल त्यहाँ वतनमा छ। हरेकको यो सङ्कल्प अविनाशी छ। यो वर्ष बच्चाहरूको दृढताको तपस्याले हर सङ्कल्पलाई अमर अविनाशी बनाउनको लागि स्वयंसँग बारम्बार दृढताको अभ्यासले कुराकानी गर्नको लागि, महसुस गर्नको लागि, अवतरित स्वरूप बनेर फेरि कर्ममा आउनको लागि र यो स्थितिलाई सदाको लागि मजबुत बनाउनको लागि बापदादाले समय दिइरहनु भएको छ। हैन, सबै बच्चाहरूको दृढता तपस्यालाई, हैन, हर सङ्कल्पलाई अमर अविनाशी बनाउनको लागि बाबाले बार बार बच्चाहरूलाई त्यो अभ्यास गराइरहनु भएको छ र त्यो अभ्यासलाई मजबुत बनाउनलाई, महसुस गर्नलाई, कर्ममा ल्याउन, आफ्नो सो स्थितिमा त्यसलाई मजबुत बनाउनको लागि बाबाले यो समय दिइरहनु भएको छ। साथसाथै विशेष रूपमा शुद्ध सङ्कल्पको शक्तिले जम्माको खाता अझ बढाउनु छ। शुद्ध सङ्कल्पको शक्तिको विशेष अनुभव अझै अन्तर्मुखी बनेर गर्न आवश्यक छ। हाम्रो हर सङ्कल्प शुद्ध समर्थ हुन आवश्यक छ। त्यसैले बाबा भन्नुहुन्छ शुद्ध सङ्कल्पको शक्तिको जम्माको खाता बढाउनु छ र विशेष शुद्ध सङ्कल्पद्वारा नै हामीले सम्पूर्ण शक्तिको अनुभव गर्न सक्छौँ। अन्तर्मुखी बनेर त्यो शक्तिलाई अनुभव गर्न सक्छौँ। शुद्ध सङ्कल्पको शक्तिले सहजै व्यर्थ सङ्कल्पलाई समाप्त गरेर अरूलाई पनि शुभ भावना, शुभकामनाको स्वरूपद्वारा परिवर्तन गर्न सक्छ। आफूभित्र जब त्यो शुद्ध सङ्कल्प छ, त्यो शुद्ध सङ्कल्पको शक्ति छ भने नै व्यर्थ सङ्कल्पलाई समाप्त गर्न सक्छौँ र अरूलाई पनि शुभ भावना, शुभकामनाद्वारा हामी परिवर्तन गर्न सक्छौँ। यो शुद्ध सङ्कल्पको शक्तिको विशेष अनुभवले सजिलै व्यर्थ सङ्कल्पलाई समाप्त गरिदिन्छ। न केवल आफ्नो व्यर्थ सङ्कल्पलाई, तिम्रो शुद्ध सङ्कल्पले अरूलाई पनि शुभ भावना, शुभकामनाको स्वरूपद्वारा परिवर्तन गर्न सक्छ। सङ्कल्पद्वारा नै हामीले विश्वलाई परिवर्तन गर्ने कार्य गरिरहेका छौँ र बाबाद्वारा त्यो कार्य अहिले भइरहेको छ भने हामी हरेक ब्राह्मण परिवारको एक एकको शुद्ध सङ्कल्पको शक्तिद्वारा नै हरेकलाई हामी परिवर्तन गर्न सक्छौँ। अब यो शुद्ध सङ्कल्पको शक्तिको स्टक स्वयंप्रति पनि जम्मा गर्न धेरै आवश्यक छ। मुरली सुन्ने लगन त धेरै राम्रो छ। मुरली अर्थात् खजाना। मुरलीका हरेक पोइन्टलाई शक्तिको रूपमा जम्मा गर्नु अर्थात् यो हो शुद्ध सङ्कल्पको शक्तिलाई बढाउनु र शक्तिको रूपमा हर समय कार्यमा लगाउनु। मुरलीको पोइन्टहरूलाई हामी जति मनन गर्दै जान्छौँ, मुरलीलाई रिपिट गर्दै जान्छौँ, पढ्दै जान्छौँ, एक दुईवटा पोइन्ट जब बुद्धिमा हाम्रो हरेक दिन धारणा हुँदै जान्छ, पक्का हुँदै जान्छ र यसले हामीलाई शुद्ध सङ्कल्पको शक्तिलाई बढाउन मद्दत गर्छ। त्यसैले केही दिन अगाडिको मुरलीमा पनि बाबाले भन्नुभयो, व्यर्थ सङ्कल्पलाई हटाउनु छ भने मुरलीलाई रिपिट गर्नु। दिनमा 3-4 पटक मुरली पढ्छौँ र त्यो मुरलीका कुराहरूलाई चिन्तन गर्छौँ, व्यर्थ अवश्य पनि हट्दछ। त्यसै गरी आफ्नो शुद्ध सङ्कल्पको शक्तिलाई बढाउनको लागि मुरलीको खजानालाई हामीले चिन्तन गर्नु छ, मनन गर्नु छ, अनि नै हाम्रो शुद्ध सङ्कल्पको शक्ति बढ्छ। अब यो विशेषतालाई विशेष ध्यान दिनु छ।
शुद्ध सङ्कल्पको शक्तिको महत्त्वलाई जति अनुभव गर्दै जान्छौँ त्यति नै मनसा सेवाको पनि सहज अनुभवी बन्दै जानेछौँ। जब आफूभित्र शुद्ध सङ्कल्पको शक्ति छ भने नै हामी मनसा सेवा पनि सहज तरिकाले गर्न सक्छौँ। मनमा नि अनेक प्रकारको व्यर्थहरू छन्, अनेक प्रकारका चिन्तन परचिन्तन छन् भने मनसा सेवा गर्न सहज हुँदैन। त्यसैले मनसा सेवा तब नै सहज हुन्छ जब हामीभित्र शुद्ध सङ्कल्पको स्टक छ भने त्यो स्टक जम्मा गर्नको लागि जति मुरलीको पोइन्टहरूलाई चिन्तन गर्छौँ अनि खजाना बढ्दै जान्छ अनि हामी मनसा सेवालाई पनि सहज तरिकाले गर्न सक्छौँ। पहिला त स्वयंप्रति शुद्ध सङ्कल्पको शक्ति जम्मा हुनुपर्छ र फेरि साथसाथै तिमीहरू सबै बाबाको साथमा विश्व कल्याणकारी आत्मा भएर विश्व परिवर्तक पनि हुन्छौ। विश्वप्रति पनि यो शुद्ध सङ्कल्पको शक्तिद्वारा परिवर्तन गर्ने कार्य अझै धेरै बाँकी रहेको छ। जसरी वर्तमान समयमा ब्रह्मा बाबाले अव्यक्त रूपधारी बनेर शुद्ध सङ्कल्पको शक्तिले तिमीहरू सबैको पालना गरिरहनु भएको छ, त्यसै गरी सेवाको वृद्धिको सहयोगी बनेर अगाडि पनि बढाइरहनु भएको छ। यो विशेष सेवा शुद्ध सङ्कल्पको शक्तिको चलिरहेको छ। जसरी बाबाबाट ब्रह्मा बाबाबाट हरेकलाई शुद्ध सङ्कल्पको शक्तिद्वारा पालना मिलिरहेको छ, अव्यक्त पालना अव्यक्त सहयोग बच्चाहरूलाई मिलिरहेको छ र बच्चाहरू अगाडि बढिरहेको छ भने हामी हरेक बच्चाहरूमा जब बाबा समान बन्ने पुरुषार्थ स्थिति जब कायम हुन्छ भने भन्छ सेवा त अझै धेरै बाँकी छ, गर्नु छ। त्यसैले आफूभित्र जब स्टक जम्मा गरिएको छ भने नै त्यो सेवा पुर्याउन सकिन्छ। त्यसैले ब्रह्मा बाबा समान यो विशेषतालाई आफूमा बढाउनको लागि तपस्याको रूपमा अभ्यास गर्नु छ। तपस्या अर्थात् दृढता सम्पन्न अभ्यास। साधारणतालाई तपस्या भनिँदैन। ब्रह्मा बाबा समान बन्नु अर्थात् बाबाको विशेषतालाई आफूमा अपनाउनु, होइन, आफ्नो जीवनको आचरणमा ल्याउनु भने त्यो तब नै सम्भव छ जब हामी तपस्या गर्छौँ। दृढता जब आफूमा आउँछ, लगन जब हामीमा हुन्छ अनि नै हामी त्यो समान सम्पन्न अवस्थामा पुग्न सक्छौँ। त्यसैले अहिले तपस्याको लागि समय दिइरहनु भएको छ। त्यसरी अहिले लकडाउन छ, सबैलाई बाबाले यो तपस्याको मौका दिनुभएको छ। जति तपस्या गर्न चाहन्छौँ सक्छौँ। अहिले सेवाको कुनै भागदौड छैन। जति सो स्थिति बनाउनु छ, शुद्ध सङ्कल्पको स्टकलाई भर्नु छ, सर्वशक्तिद्वारा आफूलाई भर्नु छ, यो अहिले बाबाले अवसर बच्चाहरूलाई दिनुभएको छ। जब सम्पूर्ण स्टक भरपुर मात्रामा बच्चाहरूको भएपछि बेहदले भोलिको दिनमा सेवा गर्नु छ। बाबु भन्नुहुन्छ अहिले नै किन दिइरहनु भएको छ, किनकि यो समयमा तिम्रो दीर्घकालमा जम्मा हुन्छ। बापदादा सबैलाई बहुत कालको प्राप्ति गराउन निमित्त हुनुहुन्छ। बापदादा सबै बच्चाहरूलाई दीर्घकालको राज्य भाग्य अधिकारी बनाउन चाहनुहुन्छ। त्यसैले दीर्घकालको समय धेरै कम छ। त्यसैले हरेक कुराको अभ्यासलाई तपस्याको रूपमा गर्नको लागि यो विशेष समय दिइरहनु भएको छ। किनकि समय यस्तो आउनेवाला छ जुन समयमा तिमीहरू सबैले दाता वरदाता बनेर थोरै समयमा अनेकौँलाई दिनु पर्ने हुन्छ। अब समय यस्तो आउनेवाला छ, थोरै समयमा दाता वरदाता बनेर धेरै आत्माहरूलाई दिनु छ।
र अहिलेको समयमा हामीले त्यो स्टक आफूमा राखेका छौँ, भरेका छौँ अनेक तपस्याद्वारा योगको अन्तर्मुखी बनेर होइन, साधना जुन हामीले अहिले गरिरहेका छौँ र जुन जम्मा आफूमा भएको छ भने नि हामी त्यो अरूलाई सहयोग गर्न सक्छौँ। त्यसैले सर्व खजानाहरूको जम्माको खाता सम्पन्न बनाउनको लागि समय दिइरहनु भएको छ। दोस्रो कुरा, विघ्न विनाशक वा सावधान स्वरूप बन्ने जुन प्रतिज्ञा गरेका छौ त्यसमा विघ्न विनाशक स्वयं पनि बन र सर्वप्रति बन्ने पनि दृढ सङ्कल्प र स्वरूप दुवै होस्। केवल सङ्कल्प होइन, स्वरूप पनि होस्। जुन विघ्न विनाशक बन्ने, सावधान स्वरूप बन्ने जो प्रतिज्ञा जो गरेको छ, भाव भन्दै हुनुहुन्छ आफू पनि बन्ने र अरूलाई पनि बनाउने जो सङ्कल्प हामीले गर्नु छ, तर यसमा भाव भन्नुहुन्छ दुवै समान होस् तर पुरा स्वरूपमा रहेर। त्यसैले यो वर्ष बाप दादाले थप मौका दिइरहनु भएको छ, जसलाई यो विघ्न विनाशक बन्ने विशेष भाग्य लिनु छ, उनीहरूले यस वर्षमा लिन सक्छ। भाव भन्दै हुनुहुन्छ जसलाई विघ्न विनाशक बन्ने विशेष भाग्य लिनु छ, यो वर्षमा लिन सक्छ। आफू पनि विघ्न विनाशक बन्नु छ र अरूलाई पनि विघ्न विनाशक बनाउनु छ। सधैँ बाबाको सहयोगी बन्नु छ र अरूलाई पनि सहयोगी बनाउनु छ। यो वर्षलाई विशेष वरदान छ, तर वरदान लिनको लागि विशेष दुईवटा कुरामा ध्यान दिनुपर्ने हुन्छ। एक त सदा बाबा समान दिनेवाला बन्नु छ, लिने भावना राख्नु छैन। वरदान दिनेवाला बन्नको लागि बाबा भन्नुहुन्छ दुई कुरामा ध्यान दिनु छ। एक त सधैँ दिनेवाला बन्नु छ, लिनेवाला होइन, किनकि हामी दाताको बच्चा, सबैलाई दातापनले सबैलाई दिनु छ। सम्मान मिल्यो, स्नेह मिल्यो भने मात्र स्नेही बन्ने वा सम्मान मिल्यो भने मात्रै सम्मान दिने होइन। एउटा भाव भन्नुभयो, कुनै पनि कुरा लिने आश गर्ने होइन, सिर्फ दिनु छ, दातापनले दिनु छ भने। अर्को भाव भन्नु, सम्मान मिल्यो भने सम्मान दिने, त्यो होइन। आफूमा केही मिलोस् नमिलोस् त्यो हामीमा फरक नपरोस्, म दाताको बच्चा हुँ, मैले सधैँ नै सबैलाई स्नेह दिनु छ, सम्मान दिनु छ। यो सङ्कल्प, यो दृढता आफूमा ल्याउनु छ। दाताको बच्चा बनेर मैले दिनु छ, लिने भावना राख्नु छैन। जसले स्नेह दिन्छ, सम्मान दिन्छ, उसलाई त्यो खालको व्यवहार गर्ने कुनै महानता होइन। र हरेक विपरीत कन्डिसन, विपरीत परिस्थितिमा पनि हामी सहज भएर स्नेह दिन सक्छौँ, सम्मान दिन सक्छौँ, सहज व्यवहार गर्न सक्छौँ, त्यो नै महानता हो। श्रेष्ठ कर्म गर्दा अरूबाट मिल्नु पर्छ भन्ने यो भावना राख्नु हुँदैन। श्रेष्ठ कर्मको फल श्रेष्ठ हुन्छ नै। यो ज्ञान तिमीलाई छ, तर गर्ने समयमा यो सङ्कल्प राख्नु हुँदैन। एक त वरदान लिने पात्र बन्नको लागि सदा दाता बनेर रहनु छ, र दोस्रो विघ्न विनाशक बन्नु छ भने समाहित गर्ने शक्तिलाई सदा विशेष रूपमा ध्यानमा राख्नुपर्छ। स्वयं प्रति पनि समाहित गर्ने शक्ति आवश्यक छ। सागरका बच्चा हौँ, सागरको विशेषता हो नै समाहित गर्ने। जसमा समाहित गर्ने शक्ति हुन्छ उसैले मात्रै शुभ भावना, कल्याणको कामना गर्न सक्छ। त्यसैले दाता बन्नु छ र समाहित गर्ने शक्ति स्वरूप सागर बन्नु छ। यी दुई विशेषतालाई सदा कर्ममा ल्याउनु छ। कति पटक
कति बच्चाहरूले भन्छन् सोचेको त थिएँ यही गर्छु भनेर, तर गर्ने बेलामा मन फेरियो। हैन, भाव भन्नुहुन्छ कति बच्चाहरूले यस्तो भनिरहेको हुन्छ, सोचेको त थिएँ म यस्तो गर्छु भनेर, तर गर्ने बेलामा मन फेरियो। त्यसैले यो वर्ष चारै कुरामा एउटै समयमा समानताको विशेष अभ्यास गर्नु छ। बुझ्यौ? त्यसैले खजानाहरूलाई जम्मा गर्न र दाता बनेर दिने संस्कार स्वाभाविक रूपमा धारणा होस्। त्यसैले बाबा यो अभ्यास सबैलाई गराउँदै हुनुहुन्छ, जुन खजानाहरूले आफूलाई भरेका छन्, जुन बाबुबाट मिलेको हरेक खजानाले आफूलाई भरपुर गरिरहेका छौँ भने दाता बनेर सबैलाई दिने संस्कार हामीमा स्वाभाविक रूपमा बनोस्। त्यसको लागि जब हामी शुद्ध भावना, शुद्ध सङ्कल्प राखेर हामी दातापनको संस्कारलाई हामी धारणा गर्दै जान्छौँ, सदाहरूलाई दिँदै जान्छौँ भने हामी यो स्वाभाविक रूपमा यो दिने संस्कार धारणा हुन सक्छ। यसको लागि समय दिइरहनु भएको छ। यो समय अहिले जुन मिलेको छ, जुन समयलाई हामीले सहज तरिकाले सदुपयोग गर्न सक्छौँ, मनसा सङ्कल्पद्वारा आज हामी हरेकलाई जसलाई जुन प्रकारको शक्तिको आवश्यकता छ त्यो हामी सहयोग गर्न सक्छौँ। त्यसैले विघ्न विनाशक बन्ने र बनाउने, यसमा सदाको लागि आफ्नो नम्बर निश्चित गर्ने मौका पनि दिइरहनु भएको छ। आफू पनि विघ्न विनाशक बन्नु छ र अरूलाई पनि बनाउनु छ र यो समयमा नै हामीले यो नम्बरलाई निश्चित गर्न सक्छौँ। जेसुकै होस्, स्वयं तपस्या गर र कसैको विघ्न समाप्त गर्नमा सहयोगी बन। स्वयं जतिसुकै झुक्नु परोस्, तर यो झुक्नु भनेको सदाको लागि झुलामा झुल्नु हो। बाबा भन्नुहुन्छ जस्तो सुकै अप्ठ्यारो अवस्थाहरू किन नआओस्, हैन, बाबाको यादमा तपस्यामा रहेर विघ्न विनाशक आफू पनि बन्नु छ र अरूलाई पनि सहयोग गर्नु छ र जतिसुकै अहिले झुक्नु परे पनि बाबा भन्छ यो झुकाइलाई झुक्नु भनिँदैन, यो भनेको सदाको लागि झुलामा झुल्नु। किनकि बाबाले दिएको प्राप्ति जो आज हामी अगाडि राख्छौँ, बाबाबाट मिलेको प्राप्तिको लिस्टलाई जब अगाडि ल्याउँछौँ भने त्यो पल्ला नै भारी हुन्छ। जुन सहने, जुन झुक्ने हामी सङ्कल्पमा ल्याउँछौँ त्यो पल्ला हल्का हुन जान्छ। किनकि बाबाले दिएको प्राप्ति नै के छ? अथाह छ, बेहद छ। त्यसैले झुक्नुलाई झुक्नु भनिँदैन, बाबाको अतीन्द्रिय सुखको झुलामा सदा झुल्नु मानिन्छ। जसरी कृष्णलाई कति प्यारले झुलाइरहन्छन्, त्यसै गरी अहिले बाबाले तिमी बच्चाहरूलाई आफ्नो गोदीको झुलामा झुलाउनुहुन्छ र भविष्यमा रत्न जडित झुलामा झुलाउनुहुन्छ र भक्तिमा पूज्य बनेर झुलामा झुल्नेछौ। प्राप्ति कति बेहद छ, हैन? भाव भन्दै हुनुहुन्छ अहिले हामी थोरै झुक्छौँ, सहन गर्छौँ, बाबाको यादमा रहन्छौँ, विघ्न विनाशक बनिरहन्छ भने बाबा हुन्छ अहिले तिमी बच्चाहरू बाबाको प्यारमा गोदमा झुलिरहेका छौ र भविष्यमा रत्न जडित झुलामा झुल्नेछौ र फेरि जब भक्ति सुरु हुन्छ, पूजनीय बनेर अनेकौं भक्त आत्माहरूले फेरि झुलाउनेछ भने प्राप्ति जब यति बेहदको छ भने हामीलाई त्यो कुनै पनि कुरा सामना गर्न कठिन पर्दैन, किनकि बाबाको प्राप्ति नै बेहदको छ। त्यसैले झुक्नु, मेटिनु यो महानता हो। म किन झुक्ने, यो झुकोस्, यस्तोमा आफूलाई सानो नसम्झ, हैन? म किन झुक्ने, म किन मेटिनु, म किन सहनु भन्छ, सहनु झुक्नु नै ठुलो महानता हो र यस्तो प्रकारको सङ्कल्प आफूमा ल्याउनु छैन, किनकि बाबाले यति बेहदको प्राप्ति गराउँदै हुनुहुन्छ।
हैन। भने जति झुक्छौँ भने त्यति हामी झुलामा झुल्न योग्य लायक बन्दै जान्छौँ। यो झुक्नु महानता हो, यो मर्नु होइन, अविनाशी प्राप्तिमा जिउनु हो। त्यसैले सदा विघ्न विनाशक बन्नु र बनाउनु छ। हुन्छ यो मर्नु होइन, किनकि अहिले मर्नु भनेको नै बाबाबाट मिलेको अविनाशी प्राप्तिबाट आफूलाई जिउनु भर्नु भने अविनाशी जो 21 जन्मको लागि बाबाले भर्दै हुनुहुन्छ। आज हामीले के मरेका छौँ, के त्याग गरेका छौँ, किनकि पुरानो शरीर छ, अति तमोप्रधान भएको फाटेको शरीर छ। यसको अगाडि बाबाले हामीलाई अविनाशी राज्य भाग्य दिँदै हुनुहुन्छ। त्यसको लागि कुन मर्नु कुन त्याग गर्नु। त्यसैले बाबाले दिएको प्राप्ति नै बेहदको छ। त्यसैले विघ्न विनाशक स्वयं पनि बन्नु छ र अरूलाई पनि बनाउनु छ। यसमा प्रथम श्रेणीमा आउने जसले मौका लिन चाहन्छ उसले लिन सक्छ। यो विशेष मौका लिने समयको महत्त्व बाप दादाले सुनाइरहनु भएको छ। त्यसैले समयको महत्त्वलाई जानेर तपस्या गर भने समयको महत्त्व बाबाले दिँदै हुनुहुन्छ। एक सेकेन्डमा धेरै मूल्य छ, मूल्यवान समय छ। सेकेन्डमा पदमको कमाई छ र जो बाबाले गराउँदै हुनुहुन्छ। त्यसले समयको महत्त्वलाई बुझेर हामी विघ्न विनाशक बनेर बाबाको सहयोगी बनिरहन्छौँ, अरूलाई सहयोग दिइरहन्छौँ। दाता पनि आफूमा आउँछ भने नि हामीले सर्वश्रेष्ठ प्राप्ति गर्न सक्छौँ। तेस्रो कुरा, समय प्रमाण जति अशान्ति र हलचलको वायुमण्डल बढ्दै गइरहेको छ, बुद्धिको लाइन धेरै स्पष्ट हुनुपर्छ। किनकि समय प्रमाण टचिङ र क्याचिङ यी दुवै शक्तिको आवश्यकता छ। बापदादा भन्दै हुनुहुन्छ समय प्रमाण अब अहिले वायुमण्डलमा कति अशान्ति हलचल बढ्दै गइरहेको छ भने यो अवस्थामा हरेक ब्राह्मणको जब बुद्धिको लाइन जब क्लियर हुन्छ, स्पष्ट हुन्छ भने नि सेवाको लागि बाबाले टचिङ र क्याचिङ दिनुहुन्छ। त्यो हामीले लिन सक्छौँ। तर बुद्धिको लाइन नै क्लियर छैन भने त्यो टचिङ आफूमा आउँदैन। त्यसैले समयको आवश्यकता छ आफ्नो बुद्धिको लाइनलाई क्लियर राख्ने र जुन टचिङ बाबाले दिनुहुन्छ त्योद्वारा हामीले सेवा पुर्याउन सक्छौँ। किनकि बापदादाको निर्देशनलाई बुद्धिद्वारा क्याच गर्नुपर्ने हुन्छ। यदि लाइन स्पष्ट भएन भने बाबाको निर्देशनको साथमा मनमत पनि मिसिन्छ र मिसिएको कारणले समयमा धोका हुन सक्छ। जब लाइन क्लियर छैन भने बाबाले जुन दिनुभएको निर्देशन छ त्यसमा अलिकति मनमत पनि मिक्स हुन जान्छ र जब मनमत मिसिन जान्छ भने त्यसले पछि कुनै न कुनै समयमा गएर धोका दिन्छ। त्यसैले त्यो धोका नहोस् त्यसको लागि हामीले आफ्नो लाइनलाई क्लियर राख्न आवश्यक छ अनि पुरा बाबाकै डाइरेक्सनलाई हामीले निर्देशनलाई हामीले क्याचिङ गर्न सक्छौँ र सेवामा त्यो सहयोगी बन्दछ। जति बुद्धि स्पष्ट हुन्छ त्यति बाबाको निर्देशनलाई स्पष्टसँग क्याच गर्न सक्छौँ। जति बुद्धिको लाइन सफा हुन्छ त्यति स्वयंको उन्नति प्रति, सेवाको वृद्धि प्रति र सर्व आत्माहरूलाई दाता बनेर दिने शक्ति सजिलै बढ्दै जान्छ र टचिङ हुनेछ। यो समयमा यो आत्माप्रति सहज सेवाको साधनमा वा सो उन्नतिको साधनमा यही यथार्थ हो भने त्यसैले वर्तमान समय प्रमाण यी दुवै शक्तिहरूको धेरै आवश्यक छ। यसलाई बढाउनको लागि एक नामी र इकोनोमीवाला बन्नुहोस्। एक बाबा दोस्रो न कोही। अरूको लगाव त भिन्नै कुरा हो, लगाव त गलत हो नै, तर अर्काको स्वभावको प्रभावले
आफ्नो अवस्थालाई हलचलमा ल्याउँछन्। हैन, बाबा भन्दै हुनुहुन्छ सेवामा हामीले सधैँ आफूलाई निर्विघ्न विघ्न विनाशक बनाइराख्नको लागि लगाव भनेको त्यसले दुःख त दिन्छ नै हैन। लगाव कुनै पनि कसैको कुरामा, स्वभावमा, संस्कारमा लगाव प्रभाव आउनु त्यो गलत हो। तर त्यसको प्रभावले आफ्नो अवस्थालाई जब हलचलमा ल्याउँछ त्यो अझै गलत हो। त्यसैले कसैको पनि अवस्थाले आफ्नो स्वभावलाई, आफ्नो अवस्थालाई हलचलमा ल्याउनु छैन। अर्काको संस्कारले बुद्धिलाई टक्करमा ल्याउँछन्। यो समयमा बुद्धिमा बाबा हुनुहुन्छ वा संस्कार। अरूको स्वभाव संस्कारलाई हेरेर आफ्नो बुद्धिलाई डिस्टर्ब गर्नु छैन, टक्करमा ल्याउनु छैन। यो समयमा त बुद्धिमा हामीलाई श्री बाबाको याद हुनुहुन्छ। बाबा नै संसारिक, बाबा दूसरा न कोही, बाबा नै सदा याद रहनुहुन्छ। कसैको स्वभाव संस्कारलाई बुद्धिमा राख्नु छैन। चाहे लगावको रूपमा बुद्धिलाई प्रभावित गरोस्, चाहे टक्करको रूपमा बुद्धिलाई प्रभावित गरोस्, त्यसैले बुद्धिको लाइन सदा क्लियर हुनुपर्छ। चाहे संस्कारको रूपमा, टक्करको रूपमा होस्, चाहे लगावको रूपमा होस्, कुनै पनि रूपले बुद्धिलाई प्रभावित बनाउनु हुँदैन। किनकि ती कुराहरूले बुद्धिलाई प्रभावित बनाउँछ भने बुद्धिको लाइन क्लियर हुन सक्दैन। जब बुद्धिको लाइन क्लियर हुँदैन भने बाबाबाट त्यो टचिङ क्याचिङ हामीले कुनै पनि निर्देशन, बाबाको सेवाको सङ्कल्पलाई हामी लिन सक्दैनौँ। एक बाबा दोस्रो न कोही यसलाई भनिन्छ। एकानामी र इकोनोमी को हो। केवल स्थूल धनको बचतलाई इकोनोमी भनिँदैन। त्यो पनि आवश्यक छ, तर समय पनि धन हो। सङ्कल्प पनि धन हो, शक्तिहरू पनि धन हुन्। बाबा भन्दै हुनुहुन्छ समय अनुसार एकको यादमा रहन्छौँ र इकोनोमी बन्छौँ। धनको बचत गर्नु मात्रै इकोनोमी होइन। बाबा भन्दै हुनुहुन्छ समय पनि धन हो, सङ्कल्प पनि धन हो, शक्ति पनि धन हो। यी कुनै पनि कुराहरू व्यर्थ नजाओस्। हरेक कुरा हाम्रो सफल हुन्छ, समर्थ हुन्छ, क्लियर हुन्छ भने नि हामी इकोनोमी बन्न सक्छौँ। यी सबैको इकोनोमी होस्, व्यर्थ नगुमाऊ। इकोनोमी गर्नु अर्थात् जम्माको खाता बढाउनु। एकानामी र इकोनोमीको संस्कार भएकाहरूले यी दुवै शक्तिहरू टचिङ र क्याचिङ अनुभव गर्न सक्छन्। जब एक बाबाको यादमा हामी रहन्छौँ, एक बाबा नै हाम्रो बुद्धिमा रहेको हुन्छ र समय, सङ्कल्प, शक्तिहरूलाई जब हामी बचत गरिरहेका हुन्छौँ, व्यर्थ जान दिँदैनौँ, समर्थ भइरहेको हुन्छ भने नि बाबाबाट टचिङ क्याचिङ हुन सक्छ, अनुभव गर्न सक्छौँ। यो अनुभव विनाशको समयमा गर्न सकिँदैन। यसको अभ्यास अहिलेदेखि नै हुनुपर्छ। तब समयमा यो अभ्यासको कारणले अन्त्यमा श्रेष्ठ मति र गति पाउन सकिन्छ। विनाश हुने बेलामा त्यो अभ्यास गर्छु, साधना गर्छु, तपस्या गर्छु भनेर हुँदैन। बाबा भन्नुहुन्छ अहिलेदेखि नै हामीले त्यो अभ्यास गर्छौँ भने नै हाम्रो अन्त्यमा श्रेष्ठ मति गति हामीलाई मिल्न सक्छ। मानव विनाशको समय आउन केही बाँकी छ। ठिक छ, 10 वर्ष नै सही, तर 10 वर्षपछि गएर फेरि यो पुरुषार्थ गर्न सक्दैन। जतिसुकै मेहनत गर्ने सक्ने छैन। कमजोर हुनेछौ, फेरि अन्त्य युद्धमा जानेछ, सफलतामा होइन। अब त्यतिखेर त मेहनत गर्न सकिँदैन, कमजोर हुनेछ। त्यसैले त्यो अन्तिम घडीमा फेरि युद्धमा नै समय जानेछ, सफलता हुने छैन। त्रेता युगी त बन्नु छैन नि। मेहनत अर्थात् तीर कामनधारी र सदा स्नेहमा रहनु।
खुसीमा रहनु अर्थात् मुरलीधर बन्नु, सूर्यवंशी बन्नु हो। मुरलीले नचाउँछ तर तीर कामनाले निशाना लगाउनमा मेहनत गराउँछ। कामनधारी होइन मुरलीवाला बन्नु छ। त्यसैले पछि गएर गुनासो नगर्नु र नभन्नु, अलिकति फेरि थप समय दिनुहोस्, मौका दिनुहोस् वा कृपा गर्नुहोस् भनेर। होइन, पछि फेरि बाबालाई त्यो उल्हाना दिनु छैन, बाबासँग त्यो गुनासा नहोस्। बाबा अलिकति समय थपिदिनुहोस्, मौका दिनुहोस्, अब म बन्छु, अब त्यतिखेर समय मिल्नेवाला छैन, यो चल्नेवाला छैन। त्यसैले अहिले नै सुनाइरहेको छु, चाहे पछि आएको होस् वा अगाडि, तर समय प्रमाण सबैको अन्तिम अवस्थामा पुग्ने समय हो। त्यसैले यसरी तीव्र गतिमा चल्नु छ, बुझ्यौ? अच्छा, चारैतिरका सर्वस्नेही बच्चाहरूलाई, सदा दिल तख्त नसीन बच्चाहरूलाई, सदा सन्तुष्टताको झलक देखाउने बच्चाहरूलाई, सदा प्रसन्नताको पर्सनालिटीमा रहने बच्चाहरूलाई, सदा बेहद विशाल दिल, बेहदको विशाल बुद्धि धारणा गर्ने उदार आत्माहरूलाई बापदादाको स्नेह सम्पन्न याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते। बाबा आज वरदान दिँदै हुनुहुन्छ, 5 विकार रूपी दुश्मनलाई परिवर्तन गरेर सहयोगी बनाउने मायाजित जगजित भव। 5 विकार रूपी दुश्मनलाई परिवर्तन गरेर सहयोगी बनाउने मायाजित जगजित भव। विस्तार छ, विजयीले दुश्मनको रूप अवश्य परिवर्तन गर्छ। त्यसैले तिमीहरूले विकार रूपी दुश्मनलाई परिवर्तन गरेर सहयोगी स्वरूप बनाइदेऊ, जसबाट तिनीहरूले सदा तिमीहरूलाई सलाम गरिरहनेछन्। काम विकारलाई शुभकामनाको रूपमा, क्रोधलाई रुहानी नशाको रूपमा, लोभलाई अनासक्त वृत्तिको रूपमा, मोहलाई स्नेहको रूपमा र देह अभिमानलाई स्वाभिमानको रूपमा परिवर्तन गरिदेऊ भनी मायाजित जगजित बन्नेछौ। बाबाले आज सबैलाई वरदान दिँदै हुनुहुन्छ, विजयीले दुश्मनलाई सधैँ परिवर्तन गर्छ अनि ऊ सदा विजयी बन्न सक्छ। र बाबाले भन्दै हुनुहुन्छ, काम विकारलाई शुभकामनाको रूपमा, क्रोधलाई रुहानी नशाको रूपमा, लोभलाई अनासक्त वृत्तिको रूपमा, मोहलाई स्नेहको रूपमा, देह अभिमानलाई स्वाभिमानको रूपमा परिवर्तन गर्छौँ भने हामी मायाजित जगजित बन्न सक्छौँ। स्लोगनमा भाव भन्दै हुनुहुन्छ, सच्चा सुनमा मेरो पन्ने मिसावट हो, जसले मूल्यलाई कम गरिदिन्छ, त्यसैले मेरोपनलाई समाप्त गर। सच्चा सुनमा मेरोपन नै मिसावट हो, त्यसैले नै मूल्यलाई कम गराउँछ। त्यसैले मेरोपनलाई नै के गर्नु छ? समाप्त गर्नु छ, अनि नि हामी सच्चा सोना बन्न सक्छौँ र यो मेरोपनको मिसावटलाई मेटाउनु छ। ओम शान्ति।